अरे कहना क्या चाहते हो दुनिया भरको टेन्सन गरेर तिमी चाहिँ अनि उता व्यापार चाहिँ कसले हेर्छ कति बेला आउँछु मलाई थाहा हुँदैन नि त नि छिटो भन्नु न बोल त्यहाँ गएपछि बाबाले अर्को बिहे गराइदिनु हुन्छ त्यस्तो होइन नि सानो म कहिले कहिले आउँछु थाहा हुँदैन नि त्यो भएर नि भोलि चाहिँ म जानै पर्छ क्या बाबाहरू चाहिन्छ नि त मलाई पछिको लागि पछिको दिन पनि कस्तो राम्रो यता म भन्दै भन्दिनँ हेर मलाई आफूले रोजेर बिहे गरेको आफूले रोजेर बिहे गरेको नि यस्तो यस्तो भन्नुहुन्न उसो थाहा छैन र ए मोबाइल नहेर्नु न झाउन म बाबाले फोन गर्छु नि सोध्छु बाबासँग त बोल्नु नै भएन त अनि कसरी भन्नुभयो त फोन गरेर उस गर्छु भनेर अनि बाबा देखाउनु त ल फोन गरेको देखाउनु त भन्छ त केटीसँग बोल्नु भएको थियो केटी भन्छ त केटीसँग बोल्नु भएको थियो केटी कुकेटी हो र फेरि नभयो अनि किन त अनि बाबाको डिटेट गर्नुभयो तिमी हेर्छौ नराम्रो सोध्छौ भनेर नि यस्तो गरिसकेर आफ्नो व्यवहार पनि घात गरिस् अनि तर होइन हामी चाहिँदैन यस्तो यस्तो भन्नु छ म के गर्नु त यो मेसेज तिमीलाई देखाउनु तिमीले देखायो भने भन्नु हुँदैन नि होइन अन्त सुतिसक्नु भयो भने कति कतिबाट भने भोलिमा जानु छ है भोलि जाने म फ्यामिलीलाई भन्छु रे न के भन्छु रे तपाईँ राम्रोसँग बाबासँग जाने भयो तपाईँले एकचोटि फ्यामिलीसँग कुरा गरेर फेरि म एक दुई महिना आउँदिनँ भनेर पनि त जान सक्नुहुन्छ नि इन्डिया कस्तो एक दुई महिना व्यापार चलाइखाने भन्छ नि कस्तो एक दुई महिना हो र बुझ्यो बुझ्यो पनि नबुझ्यो जस्तो गरे हो कि भन्दैछु भन्दैछु यस्तो छ उस्तो छ भनेर अनि जानु भोलिमा जानु छ है परे होइन है A few minutes later. कस्तो यो केटी बुझ्ने हुनुपर्छ नि यहाँ अलिकति बनाउनु भएको छ भने सित जान दिनु नि रोज छ करा छ बसे छ भात नानी म भोकि सुत्नु आज ठिक छैन आज त्यसरी गर्ने भनेको थियो पहिला चाहिँ बाबा नबाबा नहुँदा पनि तिमी भए पुग्छ भनेर मम्मीहरूलाई सबैजनालाई कन्भिन्स गरेर बिहे गर्ने अनि अहिले चाहिँ बाबाले फोन गरेर बोलाउँदा चाहिँ जान्छु भनेर अनि उस गर्ने यस्तो गर्नुहुन्छ किनकि मेरो लागि म चाहिँ के खेलाउँ हो र म चाहिँ के खेलाउनु भएको छु अनि मैले भनिरहेको छु त नि बाबाले भन्नुभएको छ त अनि के गर्नु त नि बाबाले भन्नुभएको छ भनेर जहिले पनि त्यति पेपर पनि हेर्नु भन्न हो नि पेपर हेर्ने भने मान्छेको लाइफै ड्यामेज गरिदिने मैले लाइफ के ड्यामेज गरेँ त्यो त अब एक दुई वर्ष अनि कस्तो एक दुई जग्गा गर्छ भन्नुभएको हो र एक दुई वर्ष कन्ट्रोल गर्न सक्दैन मान्छे विदेश गएर आउँछ बेगर एक महिना भएन विदेश राम्रो बाबाहरू झन् एउटै हुन्छ विदेश गएर अब दुई चार पैसा कमाउनु राम्रो कि बाबाले गएर सपोर्ट गरेर पैसा कमाउनु राम्रो जान्छ मसँग त मलाई लाने हो मसँग जाने हो
ओइ भर्खर भन्नुभएको होइन बाबाले मन पराउनुहुन्न त यस्तो उस्तो भने भयो छोडिदिनु तपाईँ जानु तपाईँको हातमा मर्जी गर्नु किन नरोएन फेरि जानु त झोडा जाउँ म आफै सामान प्याक गरिदिन्छु तपाईँको राम्रो साँच्चै जानु म अब साँच्चै जाने हो म जान्छु है त म झोडा ल्याउँछु झोडा प्याक गर्ने झोडा हुन्छ अहिले उता भोलि जाऊँ ल रुममा जाउँ ल रुममा गएर प्याक गर्दा भोलि बिहान म कति 8 बजी टिकट काट्नु पर्छ क्या है जान्छु क्या म जो भातेर भात खान्छु यस्तो नहुन जानु मम्मीहरू थाहा पाउनु नराम्रो सोच्नुहुन्छ तपाईँ गएपछि आउनुहुन्छ होइन त्योभन्दा अगाडि म हिँड्छु त्योभन्दा अगाडि म एक्लै बस्नु यत्रो घरमा बस्नु नि एक दिन त अनि अरे कहना क्या चाहते हो जान्छु कि जानु है जान्छु कि पैसा भयो पो तल राम्रोसँग हेर्नु सक्छु राम्रोसँग हेर्नु जे भन्नु त्यति भन्छु के पनि चाहिँ माया सपोर्ट माया सपोर्ट भोलि जाँदैछु म कहाँ गियो सर निस्कछु के भोलि जान्छु कि म कस्तो हो र जान्छु भन्दैछु त अनि मैले भोकै जानु भोलिमा बाबुले बोलाउनु भयो कि जानु भोलिमा जान्छु है पैसा पनि अब थोरै छ दार्जिलिङ जानु पनि त्यही अब खर्च लाग्छ जान्छु कि अब धेरै रोएर धेरै सुधारेर केही पनि काम छैन खतम तर एकचोटि बाबालाई फोन गर्नु म पहिला बोल्छु अनि बल्ल बोल्छु बोल्न दिने बोल्छस् बोलियो जान्छु है म भोलि जान्छु हुनुहुन्छ जान्छु म भोलि भुद्धि सुत्न पाउँदैनस् कि एकचोटि भुद्धि अनि एकछिन आइदिनुहोस् राम्रोसँग बस आफै केयर गरेर गर्दिनँ पैसा ठन्डा कमाउँछु अनि तर ल्याउँछु अनि त्यसपछि घरमा भित्राउँछु पैसा चाहिँ भोलि खाँदा पैसा चाहिँ बिहान किन मागेको छ अहिले खाजा आमालाई तैँले पैसा माग्यो भने म जान लाग्यो भने कि त्यहाँ बाबाको त्यस्तो स्थिति भएको छ जानुपर्छ हुन्छ त टोला नजानु अनि बाबाले के भन्नु त मलाई तर जानुपर्छ अनि के हुन्छ बोल्दैन
प्रैंक गरेको के भने प्रैंक गरे कि तँलाई मैले सरी है क्या उसलाई चाहिँ मैले आज रुवाइदिइसकेको छु जो होइन अब आफ्नो बुढीको माया लाग्छ तर म जाँदैछु छैन तिमीलाई चाहिँ के लाग्यो म साँच्चै जाँदैछु जस्तो लाग्यो कि किन मेरो कुरा सुनेर हो भन्छ अब बुढाले नि मलाई छोडेर जानुभयो म नराम्रो छु भनेर सोचे होला एकछिन त है म छोडेर जान्छु होला तपाईँले जान्छ भन्छ जान्छ भन्छ अब प्राङ गर्नु भन्नु अनि त्यहाँ कति अस्ति तिमीले मलाई प्राङ गरे होइन मेरो साथी त गएको थियो नि त अस्ति र कतिको डिमान्ड आएको थियो लक्ष्मीलाई प्राङ गर्नु यस्तो कस्तो भनेर त्यही पनि प्राङ गरेको नरु हो भाइहरूले सेरो छ बसेको छ करा छ जो भात लिएर भात खाने जो लिएर यही प्राङ मात्रै ऊ हेर त क्यामेरा पनि तिमीलाई हेरिरहेको छ भोलि दिलाउँछ अब तिमीलाई भोलि हाल्छौँ यो भिडियोलाई हजुर हो त हजुर हो सही हो त मेरो बुढी त्यो आँसु मेरो बुढीको पनि आँसु त फेरि खतरै झर्छ कि है गाइस ल उता यसो भनिदिउँ नि त अब भन्दै उता यसो रुदै भन्दै आँसु सपोर्ट गर्नु होला सबैजनाले भन्नु सो गाइस हाम्रो चाहिँ अब प्राङ भिडियो पनि सकिसकेको छ अनि उनलाई पनि मैले खत्रै प्राङ गरिदिएँ कि है खत्रै भयो प्राङ त है जस उनलाई मैले प्राङ गर्थेँ रोयो है आज उसलाई प्राङ गर्दा चाहिँ अस्ति मलाई प्राङ गर्दा चाहिँ मेरो सातो मात्रै गएको थियो आज चाहिँ ऊ रोइसकेको छ नि त त्यो भए नि अब रुन त परिहाल्यो नि जे जस्तो भए पनि होइन होइन सो गाइस सबैजनालाई अब यति भन्दै म पनि बिदा हुन चाहन्छु सो सबैजना अब सबैजनाले हाम्रो ब्लग चाहिँ मन पराइदिनु भएको छ भन्ने एउटा ठुलो आशा राख्दैछु सो सबैजनालाई गुड नाइट ह्याभ अ स्विट ड्रिम अनि यस्तै भिडियोहरू चाहिँ आइरहेको छ ब्लग पनि आइरहेको छ है सबैजनाले सपोर्ट र माया चाहिँ गरिदिनु होला है त